स्टार्ट भयो दाइ भयो अँ भयो भन्दा सबभन्दा सुरुमा पेपर लोड गरौँ होइन हामीसित चाहिँ आज इप्सनको LQ 310 प्रिन्टर यसमा चाहिँ के हुन्छ भन्दाखेरि समस्या जस्तै अब जहाँनिर बिलिङ गरिन्छ जस्तै फार्मेसीहरूमा हाम्रो यस्तो खाले पेपर युज गरेको हुन्छ होइन यो पेपरमा चाहिँ अब प्रिन्ट गर्दाखेरि के हुन्छ भन्दैन अक्षर ठुल्ठुलो आएर हाम्रो कटेर आउँछ यो पेपरदेखि बाहिरहरू कट्छ अब यो चाहिँ समस्या केले गर्दाखेरि भएको भन्दाखेरि यो पिच नमिलेर भएको हुन्छ अब हामीले पिचहरू मिलाउनु पर्ने हुन्छ यहाँ हाम्रो सिस्टमबाट कुनैको चाहिँ हाम्रो कम्प्युटरबाट पनि पिच मिलाउन मिल्छ भनेदेखि कुनैको चाहिँ पिच मिल्दैन त्यही भएर हामीले यसबाटै गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले सबभन्दा सुरुमा मेनु र यो रिसेटलाई सँगै थिच्ने त्यसपछि एक लाइन आउँछ यहाँनिर ल्याङ्ग्वेज सिलेक्ट गर भन्छ होइन त्यसपछि हाम्रो इङ्ग्लिसमा यहाँनिर डट डट आएको हुन्छ यो इङ्ग्लिसमा सेट गरिदिने सेट भनेको यस हो यस भनेपछि अब अप एन्ड डाउन गरिदिने सेट नगर्ने फेरि अप एन्ड डाउन गर्दै जाने यहाँनिर लेखेर आउँछ यहाँनिर हामीले अब पिच भन्ने शब्दलाई खोज्नु पर्यो छैन अब फन्ट भयो पिच भनेर आयो अब पिच आइसकेपछि अब हामीले के गर्नु पर्यो भने यसलाई बढाउनु पर्छ अथवा घटाउनु पर्छ धेरै जस्तो चाहिँ बढाउनु पर्छ होइन अब यहाँनिर पिच आइसक्यो अब सेट गरिदिने जस्तै सेट गरिसक्यो 12 भयो होइन अब तपाईँले हेर्ने अब आफूलाई कुन चाहिँ पिचमा गएर मिल्छ तपाईँले प्रिन्ट गर्दै हेर्नु पर्यो जस्तै यसरी बढाउँदै जाने भइसकेपछि हाम्रो फेरि यसलाई दुईचोटि थिच्दिने यो दुईवटा रिसेटलाई मेनुलाई थिच्दिने र बन्द गरिदिने तपाईँलाई अब जुन पिचमा मिल्छ त्यही पिच अनुसारले तपाईँले गर्नु पर्यो सेट धन्यवाद थ्याङ्क यू लाइक सेयर एन्ड सब्सक्राइब